दृश्य एक इनी सुदर्शन राणा घर के बाल बच्चा पाल्नु पर्यो घर में बहनीहरुलाई अब वर्ष दिन को चाड़ हो सबैलाई राम्रोसँग मनाउनु पर्यो भनेर लुगा फाटो किन्न पर्यो तेल मसला गण्डेगुण किन्न पर्यो र दशैं मान्न पर्यो भनेर लिएर आएको आफ्नै घरमा हुर्काएको दुईवटा खसी बेचेर दशैं भित्र्याउने ध्याउन्नमा छन् उनी टायल घर धादिङबाट आफूभन्दा बढी भाडा तिरेर ल्याएको खसी बिक्रीको लागि ग्राहकको पर्खाइमा छन् दृश्य दुई गाउँका दुई चारवटा बोकाहरू जम्मा गरेर दशैं खरिद गर्ने मनसायले यिनी दुई दिन अघि कलङ्की आइपुगेका हुन् बलबहादुर थिङ ठुलो दुर्लुङ ललितपुरबाट आएका थोरै दाम आए पनि पुग्छ यिनलाई यिनलाई त्यसैमा घर खर्च सट्टा पट्टा गर्नु छ के किन्नु है चिरा खर्च गरौँ न चिउरा चिउरा त्यस्तै दृश्य तिन यिनी साइला बलामी सानी नातिनीलाई बोका डोर्याउन लगाएर यिनी पनि खसी बजारमा आइपुगेका छन् दसैँको लागि मसला र जहानलाई एकसरो लुगाफाटा जुटाउनका लागि घरमै पालेको खसी बोका काफी छ तर बिक्री कसरी गर्ने दोधारमा छन् तर खर्चको योजना भने उनले तय गरिसकेका छन् प्याजहरू यसो जिराहरू खोर्सानी लसुन अदुवा त्यस्तै किन्नु पर्यो त्यस्तो किनेर आफ्नो परिवारलाई खोल्नलाई अब मासु किन्न पर्यो अब कुखुरा किन्न पर्यो बोका किन्न पर्यो घरलाई बोका काट्नुपर्छ त्यस काट्नुपर्छ त्यही हो दाइ परिवारलाई खोल्नु परिहाल्यो यी प्रतिनिधि पात्रहरू हुन् कलङ्की स्थित खसी बजारमा भेटिएका देशभरका साना किसानहरूको प्रतिनिधि पात्रहरू भित्रिएको दशैंको लागि चलनचल्तीको मुख्य स्रोत हो खसी बोका जुन वर्षेनी भारतमाथिको निर्भरता वृद्धि भइरहेको छ उपभोक्ताहरू पनि स्थानीय उत्पादनको खोजीमा हुन्छन् तर साना कृषकहरूको लागि बजार त्यति सहज छैन आयात बढ्दा घरभित्रका उत्पादनहरूको विस्थापन बढ्ने त्रास पनि छ आम उपभोक्ताले नेपाली खसीको मासु खान खोजी खोजी हिँड्छन् तर छैन नेपाली इन्डियन खसीलाई नेपाली भनेर बेचिराखेको छ पसल पसलमा सरकारले साना कृषकहरूलाई उपेक्षा गरेको उनीहरूको गुनासो छ पशुपालनप्रति मोह घट्दै जानु असहज र झन्झटिलो बजार व्यवस्थाले यसको व्यवसायबाट हात झिक्नेहरूको सङ्ख्या थपिँदो छ त्यसो त स्वास्थ्य राजस्व भाडा लगायतका बहानामा भेटनरीका कर्मचारी प्रहरी र धूर्त व्यापारीहरूको चङ्गुलमा परिने सम्भावनाले साइला बलबहादुर र सुदर्शनहरू जस्ताको दशैंको खुसी खोसिन बेर पनि लाग्दैन बजार हो जहाँ सब थोक बिक्री हुन्छ त्यसमाथि पनि धूर्तहरूको धुर्त्याइले बढी बजार भाव पाउँछ नै न्युज 24का लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट तिलक गुरुमसानको रिपोर्ट